नमस्ते। आज ज्यादै महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेको छु। त्यो अड्डा अदालतमा मुद्दा परिसकेपछि मुद्दाका बारेमा के प्रक्रिया हुन्छ अथवा सुनवाई प्रक्रिया कसरी हुन्छ त्यसको बारेमा जानकारी गराउन चाहिरहन्छु। धेरै साथीले सोध्नुभएको थियो अदालतमा मुद्दाको सुनवाई चाहिँ भनेको के हो र सुनवाई कसरी हुन्छ त्यसको बारेमा जानकारी सोध्नुभएको थियो। यो सूचनाका लागि अथवा यो सबैका लागि हो। यो केवल यसका बारेमा मैले बुझेका जानेका सम्म विषयलाई तपाईँहरूसँग सेयर गरिरहेको छु। मुद्दाको सुनवाई र फैसला यस सम्बन्धी सानो छलफल। मुद्दाका पक्षबाट हामीले थाहा पाउनुपर्छ मुद्दामा पक्ष हुन्छन्। फिरात प्रत्युत्तर पत्र दर्ता भइसकेपछि निजहरूलाई पेश भएका लिखित तथा साँचे प्रमाणका परीक्षण गर्ने, विवादको टुङ्गो लगाउने, अदालतमा अदालतले अपनाउने क्रियाकलापलाई सुनवाई भनिन्छ। अब यसलाई अझै अलिकति सरलीकरण गरौँ। मुद्दा विवादको टुङ्गो लगाउन अदालतमा हुने फिरात प्रत्युत्तर पत्र लिखित साँची प्रमाणको परीक्षण गर्ने, विवादको टुङ्गो लगाउन गर्ने सम्पूर्ण प्रक्रियाको लाई सुनवाई भनिन्छ। सुनवाई भनेको त न्यायाधीशले कानुन व्यवसायले बहस गरेर सुन्ने कुरालाई मात्रै भनिन्न। अब यसलाई सुनवाई मुद्दाका दुवै पक्षको कुरा सुनि निर्णय पुग्ने प्रक्रिया हो। दुइटै पक्षको कुरा सुन्नुपर्छ र निर्णय लानुपर्छ, निर्णयमा पुग्नुपर्छ भन्ने अदालतको प्रक्रिया हुन्छ। त्यो प्रक्रिया चाहिँ सुनवाई हो। अदालतमा मुद्दा कारवाहीका क्रममा सुनवाई स्वच्छ, निष्पक्ष र पारदर्शी हुनुपर्छ भन्ने न्यायिक थ्योरी हो, मान्यता हो, सिद्धान्त हो। प्रक्रियाका उद्घोषहरू हुन्छ। ती उद्घोषहरूलाई का आधारमा सुनवाई प्रक्रियाका माध्यमबाट निर्णयमा पुग्ने गरिन्छ र न्यायाधीशहरूले अदालतमा जजहरूले मुद्दालाई साँची प्रमाण, त्यसका मूल्याङ्कन, त्यसका आधार र कानुनका आधारमा फैसला गर्ने प्रक्रियामा पुर्याउँछ। त्यो कुराको सम्पूर्ण प्रोसेसहरू चाहिँ सुनवाई हो। मुद्दाका विवादित विषयवस्तु सम्बन्धमा सम्बन्धित साक्षी प्रमाण बुझिसकेपछि न्याय निरूपण गर्नुपर्ने हुन्छ। न्याय निरूपण गर्नुभन्दा पहिले कानुन व्यवसायको बहस पैरवी नितान्त आवश्यक पर्छ। किन आवश्यक पर्छ कानुन व्यवसायको बहस पैरवी भनेको? कानुन व्यवसाय त्यही कानुनका विज्ञ हुन्छन्, कानुन व्यवसाय त्यसैका पेसाकर्मी हुन्छन्, कानुन व्यवसायले त्यसभित्रका दुइटै पक्षले आफ्ना तर्कहरू प्रस्तुत गर्नुहुन्छ। तर्कहरू प्रस्तुत गर्दा न्यायमूर्तिहरूलाई सत्य कुरा के हो भन्ने कुरा खोज्नलाई सजिलो हुन्छ, जसको कारणले न्याय दिनुपर्नेलाई न्याय प्राप्त हुन्छ अथवा न्याय अन्याय गर्नेलाई सजाय प्राप्त हुन्छ। त्यो पक्षको लागि बहस भैरवी सुन्न नितान्त आवश्यक हुन्छ। यसरी वादी तर्फका प्रतिवादी तर्फका कानुन व्यवसायको बहस जिकिर तथा छलफल सुनि वादी र प्रतिवादीमा पुग्न सक्ने नसक्ने निष्कर्षसहित न्यायाधीशले न्याय घोषणा गर्ने फैसला गर्ने कुरालाई फैसला भनिन्छ अथवा न्यायिक निष्कर्ष पुग्ने कुरालाई चाहिँ फैसला भनेर भन्न सकिन्छ। अनि कहिलेकाहीँ मुद्दा खारेज वा मिलापत्र भएको मुद्दा, फिर्ता लिएको मुद्दा, ढिसमिस भएको मुद्दा, तामिलीमा राखेको मुद्दाका कुराहरू पनि त्यसमा समावेश हुन्छन्। ती कुराहरू पनि ती प्रोसेसहरूका माथिल्लो कम्प्लिट एक्सनमा नपुगिकन बिच बाटैमा पक्षहरूले आपसमा अथवा अदालतले अथवा नियम कानुनको प्रक्रिया नपुगेर अथवा फिर्ता लिएर डिसमिस भएर चाहिँ संक्षिप्त कार्यविधि अप्नाएर अथवा कुनै प्रक्रिया गरेर मुद्दा लिने कुरा हुन्छ। त्यस्तो कुराहरू चाहिँ तामेलीमा सम्पूर्ण कुरा चाहिँ न्यायाधीशले संक्षिप्त रूपमा राय किताबमा लेख्ने गर्नुहुन्छ र राय किताब लेखी अदालत सोको अभिलेखीकरण गर्नुपर्ने गरिरहेको हुन्छ। त्यो अदालतको नियमित प्रक्रिया हुन्छ र न्यायालयको नियमित प्रक्रिया हो। सुनवाई र प्रक्रिया र सुनवाई प्रक्रिया र फैसला सम्बन्धमा देवानी कार्यविधि संहिता, विशेष गरेर देवानी कार्यविधि संहिता, फौजदारी कार्यविधि संहिता र नियमावलीमा विशेष ध्यान छ। देवानी कार्यविधि संहिताको 131 नम्बरलाई चाहिँ अझै ख्याल गर्नुपर्छ। कहिलेकाहीँ यो प्रारम्भिक सुनवाईसँग जोडेर हेरिन्छ। त्यो भने के हो भने अदालतका न्यायिक प्रोसेस र फैसलाका प्रोसेस र न्यायिक प्रक्रियाको बारेमा सेयर गर्दैछु। कहिलेकाहीँ हकदैया, हकम्याद, क्षेत्राधिकार सम्बन्धी जिक्री
लिएको रहेछ भने वादीलाई मुद्दा दायर गर्ने हकदैया नभएको अवस्था रहेछ भने फिरात पत्र अदम्याभित्र दायर नभएको रहेछ भने फिरात दर्ता भएको अदालतको अधिकार क्षेत्र नभएको रहेछ भने त्यो कुरा चाहिँ कार्यविधिको दफा 131 हेर्नुपर्ने हुन्छ। त्यो गर्दा चाहिँ सुरु सुनवाईमै मुद्दाको परिस्थिति अनुकूल छैन भन्ने बुझ्न सकिन्छ अथवा मुद्दामा त्यो पहिलो प्रारूप ती कुरा चाहिँ खेरिन्छ। प्रारम्भिक सुनवाई गर्दा प्रत्युत्तर लिँदा हकदया हदम्याद क्षेत्रादेर नभएको भनी जिकिर लिएकोमा चाहिँ प्रमाण बुझ्ने लगायत अन्य कारवाही गर्नुभन्दा पहिले नै त्यो अदालतमा अथवा अदालतमा त्यो मुद्दा ग्राह्य छ छैन भन्ने चेक गर्ने कुरालाई अथवा हदम्याद क्षेत्राधिकार र हकदैया नभएको छ छैन भन्ने चेक गर्ने कुरालाई चाहिँ प्रारम्भिक सुनाइले कहाँ हेर्छ त्यो चाहिँ देवानी कार्यविधि नियमावलीको 23 दफा 23 अलिकति हेर्दा हुन्छ। यसमा पेसी तोक्ने र पेसी तोकेको हुन्छ त्यो अरू बुझ्नुभन्दा प्रमाण साँच्ची बुझ्नुभन्दा अगाडि पेसी तोकी त्यसलाई वादी प्रतिवादी तारिख मिलान भएपछि त्यसैलाई चाहिँ प्रारम्भिक सुनाई हकदैया क्षेत्राधिकार र हदम्याद नभएको भने जिक्री मनासिब देखिएमा कानुन भएको चाहिँ मुद्दा कारवाही सुनाई किराना गर्न एकदम त्यसलाई किनारा गर्न सकिन्छ। त्यो कुरा चाहिँ प्रारम्भिक सुनाईको अवस्था रहन्छ। त्यस्तो अवस्थामा चाहिँ मुद्दा खारेज पनि हुनसक्छ। दफा 133 हेर्नुपर्छ। त्यो भने के हो भने प्रारम्भिक सुनाई हकदैया नभएको हदम्याद र दायर नभएको र अधिकार क्षेत्र नरहेको देखिमा त्यस्तो मुद्दा खारेज फैसला गरिदिने न्यायाधीशले गर्छ। त्यो गरिदिइसकेपछि त्यस्तो फैसला मुद्दा कारवाही भएको अन्त्य भएको घोषणा अथवा अन्त्य भएको मानिन्छ। अब पुनः जिक्री लिन पनि सकिन्छ। त्यो भनेको दफा 134 कार्यविधिको दफा 134 हेर्दाखेरि चाहिँ हकदैया हदम्याद क्षेत्र भएको भनी आदेश भएको अवस्थामा प्रतिवादीले त्यस मुद्दामा पुनरावेदन गर्दा मुद्दा दोहोऱ्याउन पुनरावलोकन गर्न निवेदन दिँदा सोही विषय पुनः जिक्री लिन पाउँदैनन् लिए पनि सुनाइ हुँदैन। तर प्रारम्भिक सुनाईबाट भएको आदेश नै फैसला चित्त नबुझ्ने पक्षले सम्बन्धित पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन वा पुनरावेदन गर्न चाहिँ पाउँछ। अब त्यसको अर्थ चाहिँ यो प्रारम्भिक सुनाईमा चाहिँ मै खारिज भएको छ भने चाहिँ त्यसको हुँदैन। तर त्यसै मुद्दासँग जोडेर त्यसको पुनरावेदन गर्न चाहिँ पाइन्छ। अब अर्को छ अन्तर्कालीन आदेश। यसैमा जोडौँ। यो मुद्दाका सुनवाई र फैसला सम्बन्धी नै हो। अन्तर्कालीन आदेश भनेको मुद्दाको कारवाहीको सिलसिलामा निर्णय हुने निर्णय फैसला बाहेक कार्यविधिगत आदेशहरू अथवा मुद्दामा असर पर्ने कुनै काम कारवाही तत्काल रोक्न यथास्थितिमा राख्ने गरी भएको अन्य आदेशलाई अन्तर्कालीन आदेश भनिन्छ। जस्तो अंश मुद्दा लिएर गयो जग्गा श्री सम्पत्ति रोका गर्नुपर्ने पर्ने भयो। त्यसमा अंश मुद्दा लिइसकेपछि मेरो भागको श्री सम्पत्ति रोका गरी पाऊँ भनेर त्यो रोका गरिदिने आदेश गर्दिन अन्तर्कालीन आदेश भनेर बुझी हुन्छ। अथवा मुद्दाको सिलसिलामा अदालतमा दिइरहने आदेशहरू चाहिँ अन्तर्कालीन आदेश हुन् भनेर बुझ्न सकिन्छ। अथवा फैसला बाहेकका कार्यविधिगत आदेशहरू चाहिँ मुद्दामा असर पर्ने खालका कार्यविधिगत आदेशहरू रहेछन् भने रोका राख्ने यथास्थितिमा राख्ने आदेश दिनुपर्ने रहेछन्। ती अन्तर्कालीन आदेश हुन्। अथवा तत्काल नरोकेमा कुनै कार्य तत्काल नगरेमा त्यो निरर्थक हुने अवस्था रहेछ भने अथवा कुनै विषय स्थायी स्थितिमा नराखेमा त्यसको दाबी निरर्थक हुने देखिएछ भने त्यस्तो अवस्थामा अन्तर्कालीन आदेश दिइन्छ। अन्तर्कालीन आदेशले पक्षहरू बिच चित्त नबुझ्नेले पुनरावेदन जान पाउने शून्य अदालतमा निवेदन दिन चाहिँ पाउँछ। अन्तर्कालीन आदेश उपर निवेदन दिन सक्ने कुरा चाहिँ दफा 157 नै हो। 57 र देवानी कार्यविधि नियमावलीको दफा 27 हेरिदिनुपर्छ। 15 दिनभित्र पुनरावेदन जाने मुद्दा दर्ता गर्न नमिल्ने भने अधिकृतले गरेको दरपिटको आदेश उप न्यायाधीश समक्ष उजुर गरेका सो आदेश सदर हुने। प्रारम्भिक सुनवाई गर्दा हकदैया हदम्याद र क्षेत्राधिकार सम्बन्धी विषय निरूपण भएको आदेशको बारेमा जान सकिन्छ। यस्तो सिलसिलामा अन्य आदेशहरूमा पनि पुनरावेदन जान सकिन्छ। र अब कुन प्रकारको आदेश कसरी जाने भन्ने हुन्छ अथवा
पुनरावेदन परेको निवेदन यसमा परेको निवेदन उपर चाहिँ अथवा पुनरावेदन सुन्ने अदालतले चाहिँ एक महिनाभित्र फर्च्युट गरी पठाइदिनुपर्छ भनेर चाहिँ भन्छ। अब त्यसपछि पूर्व सुनाइको कुरा छ। पूर्व सुनाइ भनेको चाहिँ अड्डा अदालतमा दफा चाहिँ 191 र देवान कार्यविधि नियमावलीको दफा 34 चाहिँ यो पूर्व सुनाइको कुरा हुन्छ। त्यो भनेको यस यो यही यही किताबसँग जोडिन्छ र यो किताबले जो भनेको कुरालाई हामीले त्यसमा हेर्नुपर्ने हुन्छ। यो त्यो भनेको के हो भने पूर्व सुनाइको छलफल भन्नाले मुद्दामा ठहर गर्नुपर्ने कुरा यकिन गर्न वादी र प्रतिवादी बीच पूर्व सुनाइ छलफल हुनु उचित लागेमा त्यस्तो कारण खोली त्यस्तो छलफल गर्ने इजलासले आदेश दिएको रहेछ भने त्यस्तो आदेशमा अदालतले प्रयोजकका लागि पक्ष तारिखमा छलफलमा बोलाउने दुईटै पक्षलाई छलफलमा राख्ने उपस्थित गराउने दुवै पक्षलाई वादी प्रतिवादी कानुन व्यवसायी उपस्थित हुन सक्छन्। पूर्व सुनाइ छलफलको लागि तारिख तोकिएको मुद्दा छुट्टै रजिस्टर खडा गरी राख्नुपर्ने हुन्छ। राखिदिएर बाद त्यो छलफल गर्ने प्रक्रियामा सुनाइ छलफल आवश्यकता अनुसार अदालतका भवन हाताभित्र दुवै पक्षलाई बस्ने वातावरण तयार गर्ने खालको पनि हुन्छ। यसरी यो पूर्व सुनाइ पनि गर्न सकिन्छ गर्न सक्ने प्रचलन छ कानुनमा छ। अर्को अन्तरिम सुनाइ पनि हुन्छ कुरा मिलेको विषयमा गर्न सक्ने अन्तरिम सुनाइ चाहिँ प्रतिवादी दाखिल भएपछि तोकिएको तारिख प्रतिवादी र रोबरमा फिराद पत्र प्रतिवर्त पेश भएको लिखत अध्ययन गरी दुवै कुरा अस्पष्ट भए दुवै पक्षलाई सोधपुछ गरेर यसरी वादी र प्रतिवादीले स्वीकार गरी दुवै पक्षले कुरा मिलेको देखिएमा त्यस्तो बगत फैसला गर्न सकिन्छ। त्यसै कुरा मिलेकोमा चाहिँ अन्तिम सुनाइ पनि गर्न सकिन्छ। त्यस्तै गरेर मुद्दाका पक्ष जहिले सुकै सोध्न सकिने भनेको अर्थ पनि हुन्छ। त्यो भनेको दफा 275 फैसला गर्न अघि न्यायाधीशले वादी र प्रति दुवैको विषयलाई जहिले सुके पनि आदेश दिई सोधपुछ गर्न सक्ने एउटा व्यवस्था छ। त्यसरी सोधपुछ गर्दा जवाब सोधेको कुरा चाहिँ रेकर्डेड हुनुपर्छ भन्छ। मुद्दाका पक्षसँग जहिले सुकै सोध्न सक्यो भने प्रमाण बुझ्ने कार्य सम्पन्न भएपछि सुनाइ गर्ने हुन्छ। कहिलेकाहीँ प्रमाण साँची प्रमाण बुझ्ने काम प्रक्रिया सकिसकेपछि र त्यसको प्रक्रिया पुरा गरिसकेपछि सुनाइ गर्ने कुरा हुन्छ। सुनाइ गर्दा पक्षलाई रोवरमा राख्नुपर्ने हुन्छ अथवा कहिलेकाहीँ भयो सुनाइ गर्दा सुनाइका लागि तोकिएको तारिख दिएर कुनै पक्ष अनुसूचित भएमा पनि मुद्दाको निर्णय गर्न सक्ने वातावरण छ। त्यो चाहिँ दफा 269 हामीले विशेष मैले भन्न खोजेको। अनि सुनवाई गर्दा अब विशेष परिस्थितिका मुद्दादेखि बाहेक खुल्ला इजलासमा गरिन्छ दफा 268। यो पारिवारिक सम्बन्ध नाता विवाह सम्बन्ध विच्छेद जस्ता मुद्दाहरू चाहिँ सुनवाई मुनासिब ठहरेमा चाहिँ इजलासमा सुनवाई आदेश दिनुपर्छ। पक्षले बन्द इजलासमा गर्न चाहे भने तिनीहरूलाई चाहिँ बन्द इजलासमा पनि गर्न सकिन्छ तर सुन्ना खुल्ला इजलासमा पनि त्यो कुरा गर्न सकिन्छ। अदालतले मुनासिब देखेमा सार्वजनिक सुरक्षाको कारण कुनै व्यक्तिलाई इजलास प्रवेश रोक लगाउन पनि सक्छ। अब त्यस्तै गरेर मुद्दा लगातार कारवाही र सुनाइ गरिन्छ। अब त्यो भनेको के हो भने यो चाहिँ हामीले सबैले बुझ्नुपर्ने कुरा हुन्छ। देवानी कार्यविधि नियमावलीको दफा 36 चाहिँ हामीले साँच्चै ध्यान दिनुपर्छ। त्यो भने के हो भने माना चमली मुद्दा कन्टिन्यू हेरिङमा जाने मुद्दा त कबड्डी लगातार कारवाही सुनवाई प्रक्रियामा लगिरहन्छ। माना चामल सम्बन्धी मुद्दा नाता कायम सम्बन्धी मुद्दा ज्येष्ठ नागरिक बालबालिका सम्बन्धीको अंश मुद्दा बाल नाबालकसँग भेटघाट गर्न गराइ पाऊँ भन्ने मुद्दा नाबालक जिम्मा लगाइ पाऊँ भन्ने मुद्दा धर्मपुत्र धर्मपुत्री भेटघाट सम्बन्धी मुद्दा संरक्षक माथुर नियुक्ति सम्बन्धी मुद्दा बालबालिका हेरचाह सम्वाद सम्बन्धी मुद्दा मातृत्व र पितृ निर्धारण सम्बन्धी मुद्दा मातृत्व र पितृको अख्तियारी सम्बन्धी मुद्दा सर्वोच्च अदालत नेपाल राष्ट्र सूचना प्रकाशन गरी तोकेका अन्य मुद्दाहरू कन्टिन्यू हेरिङमा लगातार कारवाही सुनाइ नहुने मुद्दासँग लगाउ रहेको भए पनि त्यस्तो मुद्दालाई लगातार कारवाही सुनाइ गरिन्छ। अब लगातार कारवाही सुनाउने मुद्दाको पेशी तोक्दा इजलासको आदेश अनुसार चाहिँ तोकिन्छ। फेरि त्यो इजलासले चाहिँ त्यसलाई कन्टिन्यू अवस्था मिलाएर अनि पक्षहरूलाई यो अदालती फैसलाका प्रोसेसहरूमध्ये पक्षहरूलाई अर्को एउटा छ अदालतले मेलमिलाप गर्नुहोस् मिल्नुहोस् तपाईँहरू आफै मिल्नुहोस् आफै जज हुनुहोस् आफै निकाल्नुहोस् र निर्णय निकाल्नुहोस् भने मेलमिलाप गर्ने मौका पनि दिन्छ। त्यो चाहिँ दफा 193 बमोजिम त्यो हुन्छ त्यसलाई त्यो हुन्छ मेलमिलाप शाखा हुन्छ मेलमिलाप शाखा मेलमिलापकर्ताहरू हुन्छन्। मेलमिलापकर्ताले आफूलाई त्यहाँ मेलमिलापकर्ताको रोस्टर हुन्छ रोस्टरमा मेलमिलापकर्ताको नाम र फोटो फोन नम्बर हुन्छ
त्यहाँ गएर मेलमिलाप शाखाबाट ती मेलमिलापकर्ताबाट मध्ये कसलाई आफूलाई ठिक लाग्छ उहीँ छानेर मेलमिलाप पनि गर्न सकिन्छ। मेलमिलापको माध्यमबाट विवाद समाधान गर्न सकिन्छ। त्यो सकिने कुरा चाहिँ दफा 194 हामीले हेर्नुपर्छ। पक्षबीच मेलमिलाप भएको बेला उल्लेखरी अदालत निवेदन मेलमिलापकर्ताबाट दिइसकेपछि अदालतले त्यसलाई मेलमिलाप भएको जानकारी गराउँछ र मेलमिलाप हुन चाहिँ कुनै कुनै मुद्दाहरू चाहिँ मिल्दैन, त्यो मिल्दैन। कस्तो अवस्थाका मुद्दा मिल्दैन भन्दा नेपाल सरकार वादविवाद चलेको मुद्दा, सार्वजनिक सरकारी सामुदायिक सम्पत्ति सम्बन्धी मुद्दा र तर सार्वजनिक सरकारी सामुदायिक सम्पत्ति कायम हुने मिलापत्र चाहिँ हुन सक्छ फेरि। यो मिलापत्र चाहिँ कायम नहुने चाहिँ मिलापत्र गर्न पाइएन, कायम हुने चाहिँ मिलापत्र गर्न पाएन। दफा 195 दावी फिर्ता लिन सक्ने चाहिँ दफा 196 छ। आफूले लिएको दावी त्याग गरेमा, आफ्नो दावी साबित गर्न नसक्ने भएमा, दावीको प्रयोजन समाप्त भएमा पनि दावी फिर्ता लिन सकिन्छ। त्यस्तो अवस्था भयो भने मुद्दा फिर्ता लिने कुरा रहन्छ। मुद्दाको टिप्पणी गर्ने कुरा चाहिँ न्यायालयको कुरा हो, न्यायालयले टिप्पणी गर्छ। दफा 197 हेर्ने हो, देवानी कार्यविधि संहिताको दफा 35 चाहिँ व्यक्तिगत राय आदि इत्यादि टिप्पणी गर्न पाइँदैन, अरू कुरा टिप्पणी गर्नुपर्ने हुन्छ। फैसला सूचना प्रकाशन गर्ने कुरा हुन्छ 197-282, अनि देवानी कार्यविधि संहिताको दफा 37 बस नोट दाखिल गर्न अदालतले आदेशमा यहाँ बस नोट प्राप्त भएको 7 दिनभित्र फैसला गर्नुपर्छ। अनि जटिल प्रश्न समावेश भएको रहेछ भने कारणको लागि 15 दिनभित्र सुनाएको तारिक तोक्न सकिन्छ। त्यस्तै एउटै मिसिलबाट गर्नुपर्ने काममध्ये केही बाँकी रहे पछि बुझ्नुपर्ने भए फैसला गर्नु हुँदैन भन्ने कुराहरू हुन्छ। अथवा प्रमाणीकरण 30 दिनभित्र मुद्दाको अनुपस्थित पक्षलाई जानकारीका लागि निष्कुट ठेगाना सूचना जारी गरी तामिल हुन नसके राष्ट्रिय स्तरको पत्रिकामा निकाल्ने कुरा रहन्छ। त्यस्तै गरेर सूचना प्रकाशनका लागि खर्च मुद्दा हाजिर भएको सम्बन्धित पक्षलाई तिराइन्छ। त्यस्तै फैसलाको ढाँचा पनि एउटा ढाँचा हुन्छ, वेबसाइटमा अपलोड गरिन्छ। अनुसूची 19 बमोजिमको ढाँचा चाहिँ हुन्छ, 21 दिनभित्र मुलुकी कार्यविधि संहिताको दफा 74 अनुसूची 19 ढाँचामा चाहिँ दफा 198 हेर्ने कुरा हो। त्यो चाहिँ अनि कहिलेकाहीँ सामान्य त्रुटि रहेछ, कम्प्युटराइज त्रुटि रहेछ, प्राविधिक त्रुटि रहेछ भने 199 र देवानी कार्यविधि संहिताको 39 र 40 अनुसार त्यसलाई सामान्य त्रुटि सच्याउन पनि सकिन्छ। फैसला सुनिपाएको कागज गराउने, कहिलेकाहीँ फैसला गराइरहेको कागज गराउन पनि हुन्छ। त्यो मतलब भनेको के भने फैसला भएपछि हाजिर रहेको पक्षलाई फैसला सुनिपाएको कागज गराई मिसिल सामेल गर्नुपर्छ। दफा 200 हेरिन्छ, यो कति ठाउँ गरिन्छ, कति ठाउँ गरिँदैन, कति ठाउँ गरेको जस्तो लाग्दैन, कति ठाउँ गरेको जस्तो लाग्छ, यो यसमा कन्फ्युजन चाहिँ छ। तर यो गर्नुपर्छ भन्ने कानुनले चाहिँ व्यवस्था गरेको देखिन्छ। अनि कहिलेकाहीँ डिसमिस फैसला पनि हुन्छ। डिसमिस फैसला भनेको चाहिँ तारिक दिन मुद्दाको पक्ष अनुसूचित भई मुद्दामा तारिकमा आउनु पर्ने मान्छे तारिक गुजारी बसेको अवस्थामा समाप्त भएपछि त्यसको तारिकको थमाउने म्याच समेत समाप्त भइसकेपछि त्यस्तो अवस्थाका मुद्दाहरू चाहिँ डिसमिस फैसला पनि गर्न सकिन्छ, गरिएका हुन्छन्। अनि प्रतिवादीले प्रत्युत्तर पेस नगरेमा, प्रत्युत्तर पेस गरेपछि पनि निजले तारिक गुजारेमा प्रमाण बुझी त्यसको आधारमा ठहरे बमोजिम फैसला गर्ने कुरादेखि बाहेक अवस्थामा डिसमिस हुन्छ। एकतर्फी फैसला पनि हुन्छ। एकतर्फी फैसला चाहिँ हामीले दफा 141 एक र ग एकको ग हेर्नुपर्छ। त्यो भनेको चाहिँ प्रतिवादी प्रत्युत्तर पेस नगरेमा वादीबाट पेस भएको फिराद पत्र प्रमाण बुझी त्यसको आधारमा ठहरे बमोजिम फैसला गरिन्छ। त्यो चाहिँ एकतर्फी फैसला भनिन्छ त्यसकोलाई। अनि तामेली राख्ने भन्ने हुन्छ, अंश मुद्दा सम्पत्तिको फाँडवाली दिनुपर्ने व्यक्तिले नदिएमा, प्रत्युत्तर पेस नगरी म्याद गुजारी बसेमा, वादीले सम्पत्तिको फाँडवाली नदिन नसकेमा, सोही कुराकोलाई वादीको कागज गराई फिराद पछि फाँडवाली दिए अंश बन्डा हुने गरी तामेलीमा तोक्ने हुन्छ। यो चाहिँ देवानी कार्यविधि संहिताको 225 हेरिन्छ। अनि कहिलेकाहीँ खारेजी फैसला पनि हुन्छ। खारेजी फैसला हुने त्यो प्राणी सुनाइ गर्दा फिराद पत्र हबदैया हदम्याद र क्षेत्र अधिकार बिन देखिएमा सो फिराद पत्र खारेज हुन्छ। देवानी कार्यविधि संहिताको दफा 133 र 77 नेपालीको 77 जस्तो लाग्छ, 77 नै हो। त्यस्तै गरी अदालत शुल्क दाखिल नभएमा मुद्दा पनि खारेज गर्ने फैसला गरिन्छ। यसरी अदालतमा मुद्दाहरू आइसकेपछि अदालतका सुनाई प्रक्रिया र प्रोसेसहरू हुन्छन्। मैले सर्टकटमा तपाईँलाई सूचना सम्प्रेषण मात्रै गर्न खोजेँ। अनि त्यही अनुसार धेरै प्रकारका फैसलाहरू हुन्छन्। ती फैसलाहरू गर्ने प्रक्रिया टेक्निकल प्राविधिक पक्षहरू हुन्छन्। ती प्राविधिक पक्ष चाहिँ सुनाई र फैसलाको बिचमा अदालत फिराद परेदेखि फैसला अन्तिम फैसला हुन्जेलसम्म बिचमा आदेशहरू हुने अन्तरकालीन अन्तरिम साँच्ची बुझ्ने प्रमाण बुझ्ने अथवा अन्य प्रकारका आदेशहरू हुन्छन्।
ती अन्तरकालीन आदेशहरूलाई जोडेर त्यसमा डिसमिस फैसला, खारेजी फैसला, एकपक्षीय फैसलाका आदि हुन्छन्। यी अदालती प्रोसेसका प्राविधिक पक्ष हुन्। यो पक्ष कम्तीमा सामान्य जानकारी हामी सबैले लिनुपर्छ, जानकारी लिएमा सजिलो हुन्छ भन्नको लागि मैले सूचना सम्प्रेषण गरेको हो। यो केवल जानकारीको लागि मात्रै हो। यो यसको बारेमा तपाईँलाई अझ जानकारी लिन मन भए तपाईँका कानुन व्यवसायी, तपाईँसँग जोडिएका कानुन व्यवसायी, न्यायालय, न्यायमूर्ति अथवा कानुनका विज्ञबाट जानकारी लिन सक्नुहुन्छ। यो केवल सूचना अथवा शिक्षा, शैक्षिक शिक्षासँग जोडिएको विषय मात्रै भएको भन्न चाहन्छु। नमस्ते।